विगत का वर्षहरूमा जस्तै इच्छा विपरीत लोला र विषाक्त रङ र फोहर पानी छ्याप्ने लगायतका गतिविधि यो वर्ष निकै कम देखियो। पहिले होलीको बहानामा झण्डै एक साता अगाडिदेखि सडकमा हिडुल गर्न असहज हुन्थ्यो। विशेषत युवतीहरू होलीका नाममा गरिने अनेक हरकतका शिकार बन्थे। तर यसपटक केही दिन लगातार वर्षा भएकोले पनि होला होलीको रौनकले एक दिन अघिसम्म पनि छोपेनन्। अघिल्ला वर्षहरूमा सहरका भित्री चोक र गल्लीहरूमा केही दिन अघि नै होली खेल्ने गरिन्थ्यो। यसपटक त्यस्तो देखिएनन्। होलीको बहानामा हुने अप्रिय र अव्यवहारिक क्रियाकलापमा कमी आएको सर्वसाधारणको भनाइ छ। यहाँ पनि बहुत भद्र हिसाबले काम भएको छ, त्यस्तै विभिन्न ठाउँहरूमा यस्तो भइरहेछ र म आउने क्रममा एउटाले पनि लोला हानेन, दोसोले हानेको छैन। त्यस कारण केही परिवर्तन भएको छ, अझ पनि केही सुधार गर्नुपर्ने देखिन्छ। अहिले चाहिँ अब सामूहिक रूपमा कुनै एउटा भनौँ न सार्वजनिक ठाउँमा जम्मा भएर नाचगानको साथ सबैजना एक आपसमा शुभकामना आदान प्रदान गर्दै खाने, रमाउने, पानीसँग खेल्ने, रङसँग खेल्ने, त्यही नै अहिले छ। पहिलाभन्दा अलि अलि परिष्कृत रूपमा काठमाडौँमा देशभरका मानिसहरूको बसोबास रहेको कारण यहाँको होलीमा तत्तत् समुदायको मौलिक संस्कृति प्रदर्शन गर्ने क्रम भने बढेको छ। काठमाडौँमा रहेका देशका विभिन्न समुदायले सामूहिक रूपमा होली मनाउने परम्परा बढ्दै जाँदा त्यसले सांस्कृतिक विविधतालाई परिष्कृत पनि बनाउँदै लगेको छ। होली पर्वका नाममा देखिएका विकृतिहरूलाई हटाई यसलाई सामाजिक सद्भावको पर्वका रूपमा विकास गर्नुपर्नेमा अधिकांशको जोड छ। विगतको भन्दा अहिले पक्कै पनि चेन्ज भएको छ। पोहोर साल विगतमा चाहिँ अलिक उश्रृङ्खल बढी लोला हाल्ने, मान्छेले नचाहेको मान्छेलाई पनि गएर चाहिँ रङ हाल्ने, दल्ने, लोला हाल्ने थियो भने यसमा अलिक सिस्टमेटिक छ, त्यति छैन। एउटा मान्छेले आफ्नो हुन्छ नि एउटा समाजमा एउटा साथीभाइमा मात्रै सर्कलमा मात्रै चलिरहेको छ। पारस्परिक र सद्भावपूर्ण रूपमा मात्र मनाउनका लागि जुन अपिल गरेको छ गृह मन्त्रालयले, त्यसको पनि यो प्रभाव हो र यो हुनु पनि पर्दछ, यसलाई राम्रो रूपमा लिनुपर्छ। यो राम्रो काम होइन, यस्तो किसिमको कार्यक्रमले यस्ता किसिमको विकृतिले गर्दा हाम्रो समाज मा नराम्रो असर पर्छ। केहीले आफ्नै घरमा परिवारसँग त केहीले चोक चोकमा भएका सांस्कृतिक कार्यक्रममा गएर होली मनाए। चोक चोकमा मनाएको होली पनि शान्त र सभ्य नै देखिएको थियो। क्यामेरामा केशव श्रेष्ठका साथ शङ्कर पण्डित, काठमाडौँ।